नमस्कार, कार्यक्रम सुस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज रामनवमी समाजमा मर्यादाको सूचकका रूपमा जसलाई हामी पुज्ने गर्दछौँ, खास गरी हिन्दूहरूले पुज्दै आएका भगवान् श्रीरामको आज जन्मदिन र हामी आज राम रामायण लगायतका विषयमा कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर वीणा पौडेलसँग। उहाँ पूर्व विभागीय प्रमुख पनि हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालय संस्कृति केन्द्रीय विभागका, र हाल उहाँ विद्यावारिधि तहको प्राध्यापनमा व्यस्त हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। हामीले भगवान् श्रीराम भनेर जसरी पुज्छौँ, तर त्यो स्वरूपमा हेर्दाखेरि उहाँ त एउटा मानव शरीर धारण गरेर पृथ्वीमा आउनुभएको भगवान् विष्णुको अवतार भनेर पनि भनिन्छ। अनि एउटा मानिसलाई कसरी भगवान्को रूपमा हामीले स्वीकार गर्न सक्छौँ, के थियो, को हुनुहुन्थ्यो राम, त्यसका बारेमा सुरुमा बताइदिनु। एकदम राम्रो सन्दर्भ। यो वैष्णव धर्ममा र हिन्दू धर्ममा चाहिँ एउटा अवतारवाद भनेर उहाँहरूले यो धर्ममा जुन धर्मशास्त्रका ज्ञाताहरू हो उहाँहरूले कसरी यसलाई वर्णन गर्नुभएको छ भने, पृथ्वीमा जति मानिसहरू हाम्रो धर्मशास्त्रहरूको रचना गरेको सबै कारण के रहेछ भने, हामीलाई एउटा सजिलो तरिकाले सहज तरिकाले जीवनयापन गर्न सिकाउने, हामी कसरी नियममा बस्न सक्छौँ, नियममा बसेर, र त्यो कारण बेला बेलामा हामीलाई निर्देशन गर्नुपर्ने, बाटो देखाउनु पर्ने, जस्तो हामी अगुवा भन्छौँ नि, नेता भन्छौँ नि, धार्मिक नेताहरू, त्यस्तो आवश्यकता हुँदाखेरि। अनि अवतारवादको सिद्धान्तमा के भनिएको छ भने, जब यहाँ अन्याय अत्याचारी, किन समाजमा जहिले पनि, अब हामीलाई उदाहरणकै रूपमा हेऱ्यौँ भने, रामको बेलामै त्यो बेलामै रावण थिए, अरू विभिन्न राक्षसहरू थिए, कृष्णको बेलामा कंसहरू, अरू विभिन्न समाजमा त सँगसँगै राम्रो मान्छे र नराम्रो मान्छे सबै ठाउँमा भइरहेको छ, चलिरहेको छ जहिले पनि। तर त्यसो हुँदाखेरि तर के भने, सर्वसाधारण मानिसलाई मार्ग निर्देशन गर्न, उनीहरूलाई सजिलोसँग जीवनयापन गर्न चाहिँ, त्यो एउटा विशेष अवतार स्वरूप जो आएको उसले चाहिँ नि रक्षा गर्नेको एउटा अवधारणा छ। त्यही अनुसार पनि राम चाहिँ नि विष्णु भगवान्को सातौँ अवतारको रूपमा अवतरित भएर उहाँले पृथ्वीमा भएका जसका असुरी प्रवृत्तिको भनौँ न, जसमा चाहिँ नि असुरी प्रवृत्तिका थिए, ती राक्षसहरूको दमन गर्नुभएको। रावण त एउटा प्रमुख भए, रावणभन्दा अरूहरू पनि उहाँले जब वनवास जानुभएको थियो, उहाँको वनवासको मुख्य कारण पनि त्यही बताइन्छ, किनभने दरबारमै बसे त्यो कार्य पुरा हुँदैन थियो, त्यस कारण त्यो सबै कुरा प्रपञ्च रचेर यो चाहिँ नि पूर्वनियोजित थियो, त्यो भएर उहाँलाई वनवास पठाएर उहाँले विभिन्न यो आसुरी शक्तिहरूलाई दमन गर्नुभएको। त्यो गीतामा पनि भगवान् श्रीकृष्णले भन्नुभएको छ, जब जब धरतीमा अन्याय अत्याचार हुन्छ त्यसको समन गर्नको लागि म विभिन्न रूप लिएर अवतरण गर्नेछु भन्ने क्रममा चाहिँ यो सत्ययुगमा भगवान् श्रीरामको अवतारको रूपमा भगवान्ले त्रेतायुगमा यसरी अवतार लिनुभयो र उहाँको जन्म चाहिँ राजा दशरथ र रानी कौशल्याको कोखबाट भएको थियो भनिन्छ। यो चाहिँ यसको बारेमा अलिकति बताइदियो। यो पनि कस्तो बयान आउँछ भनेदेखि, त्यो रामायणमा पनि लेखिएको छ, अन्य धार्मिक ग्रन्थहरूमा पनि त्यसको कुरा आउँछ। राम चाहिँ नि जस्तो रामका पिताजी दशरथ भनौँ, र उहाँको चाहिँ नि तिनवटा रानीहरूको कुरा आउँछ, कौशल्या, सुमित्रा, कैकेयी भनेर। अनि त्यो तिनवटा रानी हुँदा पनि उहाँको चाहिँ नि सन्तान लामो समयसम्म नभएको। दशरथको असाध्यै राम्रो वर्णन आउँछ, उनी एकदम प्रजापालक, सबै धेरै कामहरू गरेको भने थुप्रै कुराहरूको वर्णन आउँछ, तर सन्तान थिएनन्। अनि त्यो बेलामा, त्यो बेलाको विभिन्न चलन अनुसार चाहिँ नि पुत्रेष्टि यज्ञ भनेर सन्तान जन्माउनको लागि गरिने यज्ञहरूको आउँछ। अनि ऋषि शृङ्गले चाहिँ नि दशरथको लागि भनेर पुत्रेष्टि यज्ञ गर्नुहुन्छ। त्यो यज्ञ गरिसकेपछि त्यो यज्ञबाट अग्नि पुरुष एउटा उत्पन्न भएको त्यहाँ वर्णन आउँछ, त्यो वाल्मीकि रामायणमा पनि छ, रामायण त थुप्रै छन्, अरू अध्यात्म रामायणमा अरू पनि त्यसको बयान छ। अनि त्यो अग्नि पुरुष आउँदा त्यो बेलामा चाहिँ नि दशरथको उमेर अलिकति ढल्किसकेको बयान छ, उनी अलिकति उमेर भइसकेको। अनि ती आउने जुन अग्नि त्यो यज्ञ गरिसकेपछि आएका अग्नि पुरुष भनौँ, उनले चाहिँ नि हातमा सुनको ठुलो एउटा भाँडो लिएको बटुका, अनि त्यसलाई चाहिँ नि चाँदीको बिर्कोले छोपेको, त्यसमा चाहिँ नि खिर लिएर आएको। अनि उनी आएर उनले नै रानीहरूलाई खिरहरू खुवाइदिएपछि रानीहरू, तिनवटा रानीहरू गर्भवती भइसकेपछि तिनवटा रानीबाट दुईजनाबाट कौशल्या र कैकेयीबाट एउटा सन्तान जन्मे, सुमित्राबाट चाहिँ दुईवटा जुम्ल्या जन्मे, चारवटा सन्तान, तिनवटा रानीका तिन सन्तान भए। अनि यो कुरालाई चाहिँ नि रामायणमा चाहिँ प्रश्न भनिएको छैन, तर हामीले जस्तो महाभारतमा चाहिँ नि, महाभारतको अवस्थामा चाहिँ नि नियोग प्रथा थियो, नियोग प्रथामा चाहिँ नि राजा महाराजाबाट अथवा विशिष्ट व्यक्तिहरूले आफूबाट सन्तान भएन भने योग्य ऋषिहरूलाई आह्वान गरेर अथवा अरू त्यस्तो एकदम विद्वान त्यो बेलाका चलेका मानिसहरूलाई बोलाएर रानीहरूलाई
गर्भधारण गराएर उनीहरूले उनीहरूबाट जन्मेको सन्तानलाई अनि गद्दीमा राख्ने चलन थियो. त्यो चाहिँ थुप्रै चलन नियोग प्रथा भन्ने छ. नियोग प्रथा भनिँदो रहेछ. नियोग प्रथा भनेर जस्तो व्यासको वर्णन आउँछ. हामीले यो जति पनि हाम्रा यो वेदहरू छन् त्यो वेदलाई छुट्याएर एडिट गरेर लेख्नुभयो वेद व्यासले. त्यसपछि श्रीमद् भागवत लेख्नुभयो, महाभारतै लेख्नुभयो वेद व्यासले, होइन. वेद व्यासका थुप्रै ग्रन्थहरू छन् र व्यासद्वारा नै व्यासले नै व्यास त सत्यवतीका छोरा हुनुभयो, उहाँले नै नियोग प्रथाद्वारा उहाँले जन्माएको सन्तानहरूको कुरा आउँछ सबै. यो महाभारतमा यस्तो थुप्रै घटनाहरू छन्, उदाहरणहरू भेटिन्छ. भनेपछि यो अहिले आधुनिक युगमा जुन आइभीएफ भनेर भनिन्छ नि, होइन, त्यस्तो जस्तै खालको चाहिँ यो रहेछ. विभिन्न प्रविधिको कुरा हुन्छ, त्यस्तो त्यतिखेर अछुट्टै प्रविधि. त्यो चाहिँ फेरि यो हामीले समय हेऱ्यौँ भने रामायणको समय त अगाडिको समय हो महाभारतभन्दा. महाभारतमा चाहिँ प्रष्ट नियोग प्रथा भनेर बाबुहरू बोलाएर गरेर उनी आउनुभयो, व्यासले आउनुभयो, व्यासद्वारा उहाँ गर्भवती बेसी जन्म हो भनेर धेरै कुरो सब प्रष्ट छ. रामायणमा चाहिँ यो कुरो सबै त्यसो छैन. यो अग्निपुरुष आउनु हो तर अग्निपुरुषको जुन बयान गरिएको छ एकदम तेजिलो उर्वरा युवक आएर गऱ्यो भन्दाखेरि त्यो बेलाको समाजमा सायद भर्खर सुरुवात थियो होला यो. अनि त्यस्तो हो कि जस्तो भनेपछि हिन्दू समाज पनि यति लचिलो खालको एउटा फ्लेक्जिबल सोसाइटी रहेछ त्यतिखेर पनि, होइन. पछिसम्मको कुराहरू सोच्न सक्ने र यस्ता कुराहरूलाई पनि आत्मसात गर्न सक्ने एउटा खुला समाज रहेछ भन्ने पनि यसबाट बुझिन्छ. धेरै प्रष्टसँग भन्छ. हजुर, अब भगवान् श्रीरामको कुरा गर्दाखेरि अहिले जस्तो छिमेकी मुलुक भारतमा अयोध्यामा जसरी रामको मूर्ति प्रतिस्थापन गरिएको छ, यो बाल्यकालको उहाँको मूर्तिलाई राखिएको छ, शास्त्रहरूमा भगवान् श्रीरामको यो बाल्यकालको स्वरूप कस्तो उल्लेख गरिएको छ? अब रामायणमा चाहिँ उसको यो भनौँ न गर्भवती अवस्थादेखिकै अवस्था विशेष अवस्था बताइएको छ, किनभने भगवान्को अवतार भएको हुनाले उहाँहरू चाहिँ गर्भिणी हुँदादेखिको विशेष अवस्थाको बयान आउँछ. र राम जन्मिसकेपछि रामको जुन बालककाल हो त्यो बालककालमा रामले त्यो विशेष अवस्थाको पनि अलिकति बताइदिनु. त्यहाँ चाहिँ कस्तो चाहिँ विशेष सपनाहरूको बयान आउँछ अनि विशेष प्रकारको शक्तिहरू अनि उहाँलाई चाहिँ सबैतिरबाट एउटा रक्षा भइरहेको हुन्छ बाहिर चाहिँ त्यो खालको घटनाहरूको वर्णन छ. र त्यसपछि जन्मिसकेपछि पनि अरू अब यो जन्मिँदा चाहिँ अरू जस्तो सामान्य बालकको हुन्छ नि, अब चलत चलत ठुमक ठुमक राम चन्द्र भनेर यस्ता थुप्रै भजनहरू छन् जुन भजनमा रामले हिँडेको, रामले एउटा थालीमा थालमा पानीमा चन्द्रमा देखिसकेपछि त्यो चन्द्रमा आफ्नो बाबुसँग मलाई ल्याइदियो, मतलब एउटा जुन बाल सुलभपन हुन्छ नि सामान्य मानिसको जस्तो. अवतारवादमा चाहिँ कस्तो बयान गरिएको हुन्छ भनेदेखि अवतरित भएर आइसकेपछि भगवान्को अंश त हो, होइन, भगवान्को अंश त हामी पनि सबैजना हौँ. तर जुन अवतरित पुरुष छन् उहाँ भगवान्को अंश भइकन पनि तर अरू लीला चाहिँ उसको फेरि के हुन्छ त सामान्य मानिस, किन मानिसको रूपमा आइसकेपछि मानिसलाई हुने पीडा जस्तो हामीलाई दुःख दर्द हुन्छ नि त. हामीलाई सानो कुरामा हामी केही कुरा प्राप्त गऱ्यौँ भने छिटो खुसी हुन्छौँ, केही कुरा गुमायौँ भने हामी दुःखी हुन्छौँ नि. त्यो कुरो चाहिँ त्यो अवतरित भएको पुरुषलाई पनि हुने त्यसरी बयान आउँछ रामको चाहिँ बाल्यकालको. तर कस्तो भने उहाँको चारवटा दाजुभाइको सबै वर्णन गर्दाखेरि उहाँले गुरुकुलमा गएर जसरी पढ्नुभयो जसरी सामान्य जीवन व्यतीत गर्नुभयो, रामको चाहिँ जहिले पनि कस्तो क्यारेक्टर देखाएको छ भनेदेखि जहिले पनि अरूलाई केही गरौँ, अरूलाई मद्दत गरौँ, अरूलाई परोपकार गरौँ, आफूले चाहिँ कुनै पनि कामको जस्तो मानिसहरू आफूले केही नगरी पनि हरेक कुराको कार्यको आफूले नै मैले गरेको भनेर एउटा त्यो खालको विशेषता रहेछ. तर रामको चाहिँ जहिले पनि अरूलाई आफ्नो भाइहरूलाई अरूलाई त्यो खालको बाल्यकालमा पनि उहाँको त्यो खालको चाहिँ श्रीकृष्णको चाहिँ एकदम नटखट खालको भनेर वर्णन गरिन्छ भने रामको बुद्धको दयालु भने जस्तै रामको चाहिँ अरूलाई उद्धार गर्ने खालको कृपालु खालको त्यस्तो खालको बयान छ उहाँको. फेरि समय पनि जस्तो हामी सत्ययुगदेखि कुरा गऱ्यौँ भनेदेखि हामी अहिले पनि कोही मान्छे अलिक धेरै सोझो छ भने यो त कस्तो सत्ययुगमा हुनुपर्ने मान्छे यसले त अहिले गरी खाँदैन भन्छन्, किनभने समयअनुसार मानिसले समाजमा आफूलाई उभ्याउन सक्नु पर्यो, उसले त्यहाँ सङ्घर्ष गरेर बाँच्न सक्नु पर्यो. र त्यो राम र कृष्णको क्यारेक्टरमा त्यही देखिन्छ. रामसम्मको बेलासम्म आउँदाखेरि र त्यसभन्दा पछि कृष्णको समयमा चाहिँ सबै कुरो कुटनीति पनि चाहियो, त्यहाँ साम दाम दण्डभेद सबै गरिकन कृष्णले धेरैचोटि कुटनीतिको पहलहरू महाभारतको युद्ध नै त्यसरी जितेको त्यस्तो खालको. हजुर, भनेपछि समयअनुसार परिवर्तन हुँदै जानुपर्छ भने यो भगवान्ले पनि देखाउनु भयो. हजुर, अब यो मर्यादा पुरुषोत्तम भनेर भनिन्छ नि, त्यो चाहिँ किन भनियो रामलाई? अब मर्यादा भने चाहिँ हरेक कुरोमा मर्यादा, हामीले रामायण र महाभारत दुइटै ग्रन्थ पढ्यौँ, महाकाव्य भनौँ न, दुइटैलाई महाकाव्य भनिन्छ. र त्यो दुइटामा फरक के छ भने महाभारतमा चाहिँ के भनिन्छ भने महाभारत चाहिँ हामीले अध्ययन गऱ्यौँ भने त्यो कुराको त्यहाँको अवलम्बन गर्ने होइन, हामी सिक्ने यस्तो चाहिँ गर्नु हुँदैन है.
जस्तो कर्णले गरेको कुराहरू भयो अथवा कुन्तीले गरेको कुराहरू भयो दुर्योधनले गरेको कुरा भए अथवा धृतराष्ट्रले गरेको कुरा भए जुन एउटा अति सन्तानप्रतिको मोह छ नि मोह भनेको कुरा केहीमा पनि बढी हुनु हुँदैन हाम्रो केही कुरासँग बढी एट्याचमेन्ट हुनु पर्दैन हाम्रो शास्त्रले हामीले डिट्याच हुन सिकाएको हुन्छ कि हाम्रो हामीले हरेक कुरो यहाँ छोडेर जानुपर्ने भएको हुनाले मेरो सम्पत्ति मेरो सन्तान मेरो नाति नातिना सबैसँग मैले बिस्तारै के हुन सक्नुपर्छ डिट्याच गरेर बन्सके पनि सुखी हुन्छु म सबैसँग टाँसिँदै गए पनि हुँदैन र त्यो क्रम सिकाउने क्रममा चाहिँ महाभारत जुन युद्ध भएको छ जुन मोह छ नि राज्यप्रतिको मोह सम्पत्तिप्रतिको मोह सन्तानप्रतिको मोह होइन आफन्तप्रतिको मोह त्यो मोह त्यो चाहिँ त्यो पनि चाहिने मात्रामा मात्रै एउटा मान्छे सन्तान हुर्काउने बेला हुनुपर्छ जहिले पनि हुनु हुँदैन त्यो मोहको कारणले नै यहाँ महाभारतको युद्ध भएको छ त्यस कारण महाभारत चाहिँ के भनिन्छ भने महाभारत हामीले हेरेर त्यहाँको पात्रहरूबाट सिक्ने हो रामायणको पात्रहरू चाहिँ जसरी रामका चारवटा दाजुभाइको सबैको एउटा एउटा विशेषता छ त्यसपछि सीताको भन्यौँ त्यसपछि रामायणको अब रावणका अनन्य भक्त हनुमान भन्यौँ त्यसपछि आएर रावणै पनि रावण रामायणको खलनायकको रूपमा उभिए पनि रावणमा यति धेरै गुणहरू थिए कि तर कस्तो हुँदो रहेछ धेरै गुण हुँदा पनि एउटा मात्रै अवगुण भयो जस्तो राम र रावणमा के कुराको फरक त भन्दा जुन एउटा इच्छा शक्ति हुन्छ नि जे कुराको पनि इच्छा केही कुरा त्याग्न नसक्ने राममा चाहिँ नि सबै त्यागको र सबै समर्पणको भाव होइन भक्तिभाव त्यो खालको रावणमा चाहिँ जुन एउटा अहम्पन छ मैले त नौवटै ग्रहहरूलाई आफ्नो वशमा राखेको छु रामायणमा कस्तो वर्णन आउँछ भने नौवटै ग्रहहरूलाई रावणले वशमा राखेको अझ शनिलाई त खुट्टाले रावणको खुट्टै मुनि शनि चाहिँ नि उसले दबाएर राखेको थिए भने त्यस्तो समेत बयान आउँछ अनि त्यो नौवटा ग्रह राखिकन अनि आफ्नो एउटा शिर पनि भएको हुनाले जस्तो दशानन रावण भन्ने चलन छ नि त त्यो चाहिँ कसो भने दसवटा शिर भने मतलब चाहिँ नि उसले त्यो नौवटा ग्रहहरूलाई दबाएर मुन्तिर राख्दाखेरि उसले लगाएको मालामा त्यसको रिफ्लेक्ट पर्दाखेरि त्यो नौवटै पर्थ्यो अरे त्यो नौवटा ती नौवटा ग्रहहरूको छाया परेर नौवटा टाउको जस्तो देखिने भयो अनि रामको त्यसले त्यसैले दसवटा त्यो एउटा कारण पनि भनेर कतिले व्याख्या गरेछन् अरू कतिले चाहिँ उसको बुद्धि भनौँ न धेरै कुरामा योग्य उसले उसको भक्तिको कुरो भयो उसको ताण्डव स्रोतको कुरा भयो उसले रचना गरेका चिजहरू उसले बनाएका मन्त्रहरू उसले बनाएका यन्त्रहरू धेरै चिजमा चाहिँ रामलाई के त ज्ञान थियो तर सबै गुण हुँदा पनि एउटा दुर्गुण भयो भने मान्छेको कसरी पतन हुन्छ भन्नेको एउटा जुन उदाहरण हो अनि त्यो किन पुरुषोत्तम राम भने राम चाहिँ पुरुषहरूमा जो उत्तम छ भन्यो नि उत्तम त्यो कसरी देखाइएको रहेछ भने रामको बाल्यकालको अवस्था त्यसपछि गुरुकुलमा अध्ययन गर्नु गएको अवस्था त्यसपछि जब उनको राज्यारोहण हुने भयो राज्याभिषेक हुने भयो त्यो बेलामा त्यो एउटा चरम उत्कर्षको उनको बेला थियो नि त बिहाबारी भइसकिसकेपछिको एउटा राज्यारोहण हुने बेलामा ल अब जङ्गल जानु भनिसकेपछि त्यहाँ रामले कुनै पनि ठाउँमा वाल्मीकि रामायणको पुरा अध्ययन गर्दा पनि उनी कहीँ पनि रिसाएका छैन उनलाई रिसै उठेको छैन उसले को भन्छन् भने कहाँ जानु लगाएको भनेर आमाले सोध्नुहुन्छ किन यस्तो भयो अलिकति परिस्थिति उल्टो जस्तो देखेँ के भयो यहाँ भनेर सोद्धाखेरि त्यहाँ त अब रातारात पुरा चेन्ज भएको हुन्छ थाहा हुँदैन भन्दाखेरि मलाई चाहिँ नि बुवा हजुरले जङ्गलको राज्य दिनुभयो भन्छन् उसले मलाई वनवास पठाउनु भयो म वनवास जान लागेँ भन्दैन उसले त्यो जङ्गललाई नै के बनाए त अब राज्य त्यस्तो भाव शब्दमा नै कस्तो छ कोही मान्छे बोल्दाखेरि जहिले पनि कोही हाम्रो आफन्तहरूमा पनि हुन्छन् बोले कि जहिले पनि नेगेटिभै बोल्ने सबै नकारात्मक कुरा मात्रै गर्ने रामको चाहिँ ठ्याक्क सकारात्मक र कस्तो हुनुपर्छ एउटा उदाहरण भनेर त्यो चाहिँ धेरै उहाँको पग पगमा उहाँको बोलीमा उहाँको जुन बडी ल्याङ्ग्वेज हुन्छ नि उहाँको हिँडाइमा उहाँले व्यक्त गर्नुभएको कुरामा उहाँले रावणसँग बोल्दा पनि सुग्रीवसँग बोल्दा पनि त्यो सँगसँगै फेरि त्यहाँ लक्ष्मणलाई उभाइएको छ अब लक्ष्मण त रामका छाया नै मानेर जाँदा जानुभयो जानु तर लक्ष्मणको चाहिँ कस्तो छ नि हरेक कुरामा अब त्यो एउटा हुनु पनि पर्दो रहेछ शङ्खा गर्ने सतर्क बनाउने किनभने त्यो भएन भनेदेखि जङ्गलमा हिँडेको छ कुन बेला के आइलाग्छ भन्छ त्यस कारण यो सबै गुणहरू सबै भइसकेको हुनाले त्यो बेलाको समाजमा भएका पुरुषहरूमध्ये सबभन्दा उत्तम भएको हुनाले उनलाई मर्यादा आफ्नो मर्यादामा उहाँ सधैँ मर्यादा उहाँले कुनै पनि अवस्थामा आफ्नो मर्यादालाई के गर्नु भएन हामी त जस्तो दुःखको अवस्थामा डगमगाउँछौँ नि त अलिअलि उहाँलाई यो मानव सुलभ मानवको जुनीमा आउनुभएको हुनाले सीताको विलापमा जङ्गलमा सीता हराइसकेपछि उहाँले त्यो बेलामा विलाप गरेको रोएका त्यस्ता थुप्रै खण्डकाव्यहरू रचित छन् रचना गरेका छन् त्यो उहाँलाई भएको थियो तर त्यसो हुँदा पनि उहाँले के त आफ्नो मर्यादामा चाहिँ उहाँ बस्नुभयो जहिले पनि भगवान् श्रीरामलाई जसरी हामीले भगवान् भनेर मान्छौँ माता सीतालाई पनि यसरी नै मानिन्छ अथवा उहाँहरू अब यो दुइटैको लागि चाहिँ यहाँ शास्त्रमा चाहिँ कसरी उल्लेख आउँछ भनेदेखि जसरी विष्णुको अवतार
राम हुनुभयो, त्यसै गरिकन सीता भनेको पनि लक्ष्मी महालक्ष्मी लक्ष्मीको अवतार हुनुभयो होइन. त्यस कारण उहाँ त्यही भएर नभएदेखि रामको योग्यताको लागि किनभने अर्धाङ्गिनी भनेको चाहिँ नि उहाँको योग्यताको अनुसार हुन्छ, उहाँले विभिन्न पूजाहरू गरेको अनि त्यही भएर उहाँले पनि त्यही. यहाँ रामायणमा त कस्तो छ, चारैजना दाजुभाइहरू जस्तो लक्ष्मणलाई चाहिँ नि शेषनागको अवतार भनेर भन्दाखेरि त्यस कारण जस्तो शङ्ख चक्र गदा पद्म भनेर जुन विष्णुले धारण गर्नुहुन्छ त्यसलाई चाहिँ नि पर्सोनिफाई गरेर पनि बनाउने चलन छ एउटा एउटा मूर्तिको रूपमा, र उहाँहरूको पनि अवतरण हुने कुरा आउँछ रामायणमा. त्यसै गरेर कारण रामले धारण गर्ने चिजहरू अब हुँदा हुँदा जस्तो यता जब हनुमानसँग जोडिन्छ रामको कथा अनन्य भक्त भनेर, अब यता हनुमानको पनि हनुमान मात्रै होइन, हामीले सामान्य हेर्दाखेरि त एउटा बाँदर अलिक बलिष्ठ बाँदर होइन अलिकति त्यो भनेर राख्छौँ, तर हनुमानको पूर्वजन्मदेखिको पछि कथासम्म जोड्दाखेरि शिवांश भनेर शिवको अंश स्वरूप जन्मेको त्यो सबै कुरो चाहिँ फेरि के छ भने यो रामले रावणलाई युद्ध गरेर मार्नुपर्ने हुनाले उहाँलाई सहयोगको लागि त्यही अनुसारको जन्म लिँदै जानुभयो. अनि भरत र शत्रुघ्न, भरत र शत्रुघ्नलाई पनि त्यसै गरिकन यो जस्तो हामीले आयुधहरूको कुरा गऱ्यौँ नि, आयुधहरूसँग जोडेर ती आयुधहरू पनि ती पनि जीवन्त हुन्, हामी कहाँ चाहिँ मूर्ति बनाउँदा जस्तो हामी मूर्ति भन्छौँ, मूर्त भन्छौँ, त्यसपछि मूर्ति भन्छौँ अनि विग्रह भन्छौँ. अब मूर्त भनेको चाहिँ तपाईँ हामी यहाँ यसरी बसेका छौँ मूर्त स्वरूप भयो होइन. अब यसैलाई फेरि भगवान्हरूको हामीले जब भगवान्को स्वरूप कल्पना गर्छौँ त्यो मूर्ति बनाउँछौँ, त्यो मूर्ति चाहिँ नि पूजा गर्नको लागि पनि राख्ने चलन हुन्छ, अर्को हामी सजाएर पनि राख्छौँ, तर त्यसमा प्राण प्रतिष्ठा गरिसकेपछि त्यो विग्रह हो, त्यसलाई चाहिँ हामी अब के भन्छौँ भने त्यो मूर्ति मात्रै त्यो ढुङ्गा मात्रै होइन, अब त्यसलाई हामीले जस्तो मूर्त स्वरूपमा आइसकेपछि विग्रह स्वरूपमा आइसकेपछि सबै जल चढाउने खानाहरू चढाउने जसरी हामीलाई तिनचोटि चारचोटि खानुपर्छ, अब हामी जाडो महिनामा तातो पानी खाने, जाडो महिनामा त्यही अनुसारको लुगा लाउँदा पनि गरिम महिनामा पातलो लुगा लगाइदिने, त्यो वस्त्रहरू त्यसरी पहिराउने, त्यसरी सबै आयुधहरू त्यो अर्पण गर्ने, आभूषणहरू लाउने चलन छ. यो चाहिँ हामी त्यो चाहिँ किनभने त्यो त्यही भएर त हामी उसँग केही कुरा माग्छौँ, हे भगवान् मलाई यो कुरा देऊ, मलाई गाह्रो हो आज, किन त नभए हामी जहाँ पनि गएर प्रार्थना गर्दैनौँ भन्दाखेरि जहाँ जुन ठाउँमा चाहिँ विग्रह बनाइएको हुन्छ त्यही ठाउँमा मात्रै हामी गर्छौँ. सीता माताको जन्मको कुरा पनि अलिकति यो अलिक फरक खालको इन्ट्रेस्टिङ खालको छ. जस्तै धरतीमा राजा जनकले हलो जोत्दाखेरि प्रकट भएको भनेर भनिन्छ, यो चाहिँ कसरी सम्भव छ? अब यो पनि कस्तो भने जनकको चाहिँ सारे जनक भनेको चाहिँ नि ब्रह्मर्षि राजर्षि भनिन्छ जनक होइन, राजा मात्रै होइन जनक. जनकको त यति धेरै कुरो आउँछ कि उनी सबै विद्वानहरूलाई जम्मा पार्ने, त्यसपछि आफ्नो दरबारमा शास्त्रार्थ गर्ने, एकदम त्यो बेलाको राजा भइकन त्यो राजपाठपट्टिको कस्तो पनि उनले राजपाठ आफ्नो विरासतमा पाए हुने त्यसमा भए, तर उनको जुन अध्ययन भयो नि यो ब्रह्मतत्त्वप्रति उनी जसरी उनलाई ब्रह्मको ज्ञान भयो, त्यो ज्ञान भइसकेपछि उनले विभिन्न विद्वानहरूलाई ल्याएर जस्तो विभिन्न कुरा आउँछ याज्ञवल्कको गार्गीको चाहिँ सबै थुप्रै, अब अष्टावक्रको गीतै त्यत्रो छ, अष्टावक्र गीताको त्यो उहाँको सभामा आएर सबै कुरो, मतलब उहाँ एउटा राजर्षि माथिल्लो स्तरको उहाँ चाहिँ नि ऋषि नै सरह हुनुहुन्थ्यो उहाँ होइन, राजर्षि त्यसका त्यो खालको हुनुहुन्थ्यो. अनि त्यो क्रममा चाहिँ उहाँको चाहिँ अब यो सन्तति सीताको पनि सीताको जन्म भनेको चाहिँ नि यही हिसाबले उहाँले गरेको कर्मले गर्दाखेरि लक्ष्मी माताले उहाँका जन्म लिनुपर्ने भयो होइन. त्यो अब कसका यो त्यो पनि बताइएको छ, कसका जन्म लिने त अब मानव स्वरूपमा त आउनु पर्यो भनिसकेपछि त्यो जन्मको क्रम चाहिँ फेरि यसमा कृषिसँग जोडेर सीताको नामसँग पनि जोडिएको छ, र जनकले हलो जोत्दाखेरि सीतालाई भनेपछि प्राप्त भयो पुत्री भनेर त्यो हिसाबको बयान आउँछ सीताको चाहिँ. यो अब भगवान् रामको अब गुणगान गाउने कुरा धेरै छ, तर एउटा कुरामा चाहिँ उहाँलाई अलिकति अपवाद भन्नाले अलिकति विवादास्पद रूपमा लिइन्छ, जस्तो कि यो सीता मातालाई उहाँले त्यो अग्नि परीक्षा लिने जुन काम गर्नुभएको थियो त्यसमा चाहिँ अलिकति विवादास्पद कुरा निस्किन्छ नि. अब एकापट्टिबाट चाहिँ कतिपयले भन्नुहुन्छ यो चाहिँ महिलामाथि अन्याय भएको थियो भन्ने पनि कुरा आउँछ भने अर्कोतर्फबाट चाहिँ भगवान् श्री रामले त्यतिखेरको जनताको जनमतलाई सदर गर्दै उहाँहरूको मतलाई कदर गरेर चाहिँ आफूले त्यो पीडा सहेर पनि आफ्नो धर्मपत्नीलाई चाहिँ यो अग्नि परीक्षा लिन लगाउनु भएको भनेर भनिन्छ. यहाँले कसरी जस्टिफाई गर्नु? अब यसलाई चाहिँ कस्तो भने हामीले यो ग्रन्थको कुरा गर्दा वाल्मीकि रामायणलाई हामीले दुई तरिकाले अध्ययन गर्छौँ. एउटा चाहिँ धर्मग्रन्थ भनिसकेपछि धर्मको कुरो चाहिँ नि अक्षरशः पालन गरिन्छ, त्यसमा विभिन्न कारणले गर्दा कुरा लेखिएका हुन्छन्। अर्को चाहिँ नि हामी जस्तो साहित्यिक ग्रन्थ भन्छौँ नि, कुनै पनि किताब लेखिसकेपछि त्यसलाई समीक्षा गरिन्छ, त्यो समीक्षा गर्दा त्यहाँभित्रका विभिन्न पात्रहरूलाई पनि एनालाइसिस गरिन्छ, यो ठिक हो बेठिक हो भनेर.
धर्मको कुरो कति ठाउँमा चाहिँ के हुन्छ भने धर्मको कुराहरू गर्दाखेरि त्यसलाई त्यसको प्रावधान विभिन्न कारणले यसमा पनि कसरी बताइएको छ भनेदेखि रामायणमा पनि बताइएको कुरामा गर्दाखेरि रामले जस्तो यो सीताको प्रसङ्गमा त्यहाँ दुईवटा कुरा आउँछ एउटा चाहिँ नि सीताको अध्यात्म रामायण चाहिँ के लेखेको छ भनेदेखि सीतालाई सीताले आफ्नो इच्छाले म उहाँलाई जब वनवास 14 वर्ष वनवास जानुभयो त्यो बेलामा जुन त्रासपूर्ण जीवन बित्यो तर त्यसले उहाँले त्यो बेला धेरै कुरा सुन्नुभयो जङ्गल भनेको ठाउँ त ऋषि मुनिहरूको बासको ठाउँ रहेछ केही कुरा सिक्नु पऱ्यो भनेदेखि त दरबारमा बसेर सिकिँदो रहेछ भनेर सीताले यो यसमा फेरि कस्तो छ भने हाम्रो सन्ततिहरू जन्माउनुको लागि सन्तानहरूलाई त्यो बेलामा चाहिँ त्यहाँ कस्तो बयान आउँछ लवकुश जन्माउनको लागि र लवकुशलाई योग्य बनाउनको लागि एउटा जुन वातावरण थियो त्यो वातावरण सीतालाई चाहिँ सबभन्दा राम्रो वातावरण चाहिँ वन हो भनेर उहाँले रोज्नुभयो भनेर एउटा त्यसरी पनि बयान गरेको छ अर्को चाहिँ जसरी अघि यहाँले कुरा उठाउनुभयो राम भनेको चाहिँ नि हामीले सीताको सीता माताको एउटा पति मात्रै भएन उनी चाहिँ नि राम भनेको जस्तो अहिले पनि आजसम्म पनि राम राज्य भनिन्छ राम राज्य भन्नुको अर्थ के भने त्यहाँ एउटा पनि प्रजाको कुनै पनि उसको इच्छा आकाङ्क्षाका कुरा सुनिनु पर्यो उसका बेसिक निडहरू पुरा हुनु पर्यो त्यस कारण हरेक व्यक्तिले सबै कुरा पुऱ्याउनु त्यो क्रममा चाहिँ त्यहाँ शङ्का गरी सीता त यसरी बसेर आएको उनी चोखो चकिन छैनन् भनेर उनको मनमा शङ्का लागिसकेपछि रामले मलाई विश्वास भएर भएन यो त के त अरूले पनि देख्नु पऱ्यो भनेर अग्नि परीक्षा गरेँ भनेर त्यसरी बयान गरेको छ तर हामीले एउटा ग्रन्थको हिसाबले हेऱ्यौँ अथवा एउटा महिला भएको हिसाबले मात्रै हेऱ्यौँ त्यसलाई भन्यौँ भनेदेखि त्यो बेलामा चाहिँ हामीलाई सीतालाई अन्याय भएको कुरो एकदमै लाग्छ र साह्रै ग्लानी हुन्छ हामीले त्यसलाई ग्रन्थको हिसाबले हेर्दा तर शास्त्रको हिसाबले हेऱ्यौँ भने त्यसमा चाहिँ नि त्यसको वर्णन त्यो चाहिँ नि किनभने कुन कुन कुरो पूर्व नियोजित थियो कुनै पूर्व जन्मको कुरो थियो अब के थियो भन्ने कुरो यो कुरो चाहिँ नि सबै पहिला नै लेखिएको हुन्छ त्यो अनुसार गरेको हुन्छ भनेर शास्त्रमा लेखिया हुन्छ कारण शास्त्र सम्मत भएर शास्त्रमा विश्वास गरेर धर्मको कुरोले गऱ्यौँ भने यो चाहिँ नि हामीले त्यसमा कुनै कुरो उठाउने कुरो आउँदैन तर ग्रन्थले हिसाबले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो हो अब यो जसरी सीता माता चाहिँ धरतीबाट उत्पत्ति भएर धरतीमै समाहित भएको भन्ने त्यो सुन हामीले पढ्न पाउँछौँ होइन अनि भगवान् श्रीरामको चाहिँ कस्तो अन्तिम अवस्था कस्तो थियो कसरी चाहिँ उहाँले के गर्नुभयो मानव अवतारमा रहिरहनु भयो अथवा के भयो होइन अवतारको चाहिँ के कसरी बयान गरेको छ भने उसको काम पूर्ण भइसकेपछि उसले फर्केर जानुपर्ने हुन्छ होइन रामायण चाहिँ वास्तवमा युगान्त महाकाव्य हो रामायणको सबै प्रमुख पात्रहरूले अन्तिममा देह त्याग गरेका छन् लक्ष्मणले अनि अरू भाइहरूले अरू त्यहाँपछि अयोध्याकै प्रजाहरूले पनि सरयू नदीमा प्राण त्यागेका छन् सीताले पनि अब धरती मातामा प्राण त्याग्नुभयो र लक्ष्मणको प्रसङ्ग चाहिँ कसरी आउँछ भने राम र कालको सम्वाद हुँदाखेरि काललाई चाहिँ कसले पनि देख्न नहुने काल भनेको उयो अनि तर रामसँग विशेष सम्वाद गर्नुपर्ने भएर काल आउँदाखेरि राम र काल कुरा गर्दा रामले लक्ष्मणलाई बाहिर राख्नुभएको हुन्छ यहाँ कोही पनि भित्र प्रवेश गर्न नदिनु तर विशेष दुर्वासा ऋषि आउँदाखेरि जानै पर्ने परिस्थिति गर्दा लक्ष्मण भित्र प्रश्न हुन्छ र उहाँले काललाई देख्नुहुन्छ जबकि त्यो काललाई चाहिँ नि अरूहरूले देख्न नहुने एउटा ब्रह्माको जुन नियम छ त्यो भएपछि उहाँले त्यो त्यस बापत चाहिँ आफूले सरोमा फालेर नै त्यो प्राण त्यहाँ गर्नु पनि त्यो नियम त्यस कारण रामायण चाहिँ एउटा दुखान्त महाकाव्य हो रामको पनि त्यसरी अन्त भएको छ त्यहाँ तर के भने सबैले आफ्नो काम पूर्ण गरेर यता पूर्वीय र पश्चिम दर्शनमा के फरक छ भने पश्चिमहरूको चाहिँ नि धेरै कुरा जस्तो दुखान्त लेखे पनि त्यसलाई राम्रो मानिन्छ जिन्दगीमा सुख मात्रै हुँदैन भन्ने एउटा उदाहरण हाम्रो चाहिँ अन्तिममा चाहिँ एउटा सुखान्तै हुनुपर्छ हरेक कुरो जिन्दगीभर दुःख पाए पनि भन्यो तर रामले चाहिँ सबैले काम आफ्नो पूर्ण गरेको हुनाले सीताले पनि आफ्नो कर्तव्य पुरा गरिसकेपछि लक्ष्मणले पनि रामले पनि भरत सबैले आफ्नो काम पुरा गरिसकेका हुनाले यो दुखान्त महाकाव्य हुँदा पनि हामीलाई के लाग्छ त सुखान्त जस्तो लाग्छ तर वास्तवमा अन्तिम अवस्थामा चाहिँ सबै आदर्श पात्र अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छ आजको समाजले रामायणबाट के सिक्ने एउटा परिवार भने कस्तो हुनुपर्छ त अहिले आएर परिवार हामी न्युक्लियर परिवारबाट छुटेर ठुलो परिवारबाट छुट्टेर न्युक्लियर सानसानो परिवार हुँदैछौँ अनि सबैले आफ्नो इन्डिभिजुअल आफ्नो मात्रै सोचिराखे अहिले समाज त्यसरी रूपान्तरण हुँदैछ मेरो पहिचान मेरो खानपान मेरो इच्छा मेरो सन्तानको जन्म भनेको मेरो अधिकार भनेर श्रीमान श्रीमतीमा पनि श्रीमतीले मात्रै के त यो मेरो हामी हरेक कुरो सबै एक्लै हुँदै गइराखेका छौँ तर यसमा के देखिन्छ भने एउटा कस्तो त्याग तपस्या होइन त्यति नै गर्न नसक्ला आफ्नो परिवार आफ्नो समाज र राष्ट्रको लागि के त्याग गर्छ एउटा भाइले दाईको लागि के गर्न सक्छ दाईले भाइको लागि के गर्न सक्छ होइन एउटा श्रीमतीले श्रीमानको लागि श्रीमानले साथी साथी मितको उदाहरण छ नि जस्तो
त्यो सबै कुरा यहाँ कसरी लेखाएको छ भने एउटा परिवार सुख हुनको लागि एउटा समाज सबैको लागि हामीले आफ्नो मात्रै अधिकार खोज्ने होइन कि त्याग्न पनि जानुपर्छ त्यो कुरो चाहिँ सबभन्दा राम्रो एउटा पारिवारिकलाई चाहिँ आजको रामकोले दिने सन्देश भनेको भनौँ न सबभन्दा ठुलो रामको चाहिँ त्यही नै हस् धेरै धेरै धन्यवाद यहाँलाई यति राम्रो कुराहरू हाम्रो कार्यक्रम मार्फत हाम्रा दर्शकमाझ सेयर गरिदिनु भयो यसका लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुर मैले पनि आजको यस्तो पुण्य दिन भनौँ न रामनवमीको पुण्य दिनमा आफ्नो दुई शब्द व्यक्त गर्न पाएँ जय श्री राम हुन्छ दर्शकवृन्द आज हामीले रामनवमीका बारेमा भगवान् श्रीराम माता सीता लगायत रामायणका बारेमा छोटो रूपमा कुराकानी गऱ्यौँ यद्यपि यसमा महत्त्वपूर्ण सबै कुरा हामीले यहाँहरू समक्ष पस्कन सक्यौँ भन्ने हामीलाई लाग्छ आजको कार्यक्रमको समय यति नै हामी जय श्रीराम भन्दै बिदा माग्छौँ नमस्कार